नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री दया टोपबहादुर राईमाझी र बालकृष्ण खाँडसहित 16 जनालाई थुनामा राख्न अदालतको आदेश। 2 जनालाई धरोटीमा छाड्ने। नेपालमा भारतीय चलचित्र रोक्न काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सरकारसँग आग्रह। आपत्तिजनक संवाद मूल भागबाट हटाउन कूटनीतिक पहलमा जोड। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त। संसदीय समितिबाट नाम अनुमोदन भएसँगै नियुक्ति। पद तथा गोपनीयताको शपथ। शुक्रबार नै कार्यभार ग्रहण। जनजातिलाई फुटाएर देशलाई कुनै हित नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तथ्याङ्कमा भएको कमजोरी स्वीकार, सच्याउने आश्वासन। आगामी आर्थिक वर्षका लागि प्रदेशहरूको बजेट सार्वजनिक। सबैभन्दा बढी बागमती प्रदेशको 62 अर्ब 70 करोड कम। सुदूरपश्चिमको बजेट 29 अर्ब 26 करोड। न्युजिल्यान्डमा आर्थिक मन्दी सुरु। पहिलो त्रैमासिकमा अर्थतन्त्र 0.1%ले सङ्कुचित भएको तथ्याङ्क सार्वजनिक। प्राकृतिक प्रकोपको मुख्य कारण रहेको सरकारी आकलन। र आइसिसी एक दिवसीय विश्वकप छनौट आइतबारदेखि जिम्बाब्वेमा सुरु हुँदै प्रतियोगितामा सहभागी हुने सबै 10 टोलीको अन्तिम नामावली घोषणा। अब समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय टोपबहादुर राईमाझी र बालकृष्ण खाँड तथा सचिव टेकनारायण पाण्डेसहित 16 जनालाई पूर्वपक्षका लागि थुरामा राख्न आदेश दिएको छ। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले 2 साता लामो थुनचेक बहसपछि शुक्रबार लक्ष्मी महर्जन सहित 2 जनालाई भने धरोटीमा छाड्ने आदेश गरेको हो। महर्जनलाई 5 लाख र टङ्क कुमार गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। 2 महिना लामो अनुसन्धानपछि प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत 30 जना विरुद्ध ठगी, लिखित किर्ते, राज्य विरुद्ध र सङ्गठित अपराध गरी 4 वटा मुद्दामा 10 जेठमा जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतमा 21 जेठदेखि नक्कली शरणार्थी प्रकरणमाथि थुनचेक बहस चलेको थियो। शुक्रबारको सो आदेश मुद्दाको अन्तिम फैसला भने होइन। जिल्ला अदालतको यो आदेश चित्त नबुझाउने पक्ष, सरकारी वकिल वा आरोपितहरू उच्च अदालत जान पाउनेछन्। तर माथिल्लो अदालतबाट फरक आदेश नहुँदासम्म पूर्वपक्षका लागि थुनामा रहनेछन्। योजनाकार मानिएका केशव दुलाल र सानो भण्डारी, भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल, सागर राई, सन्देश शर्मा, टोपबहादुरका छोरा सन्दीप रायमाझी, खाँडका स्वकीय सचिव नरेन्द्र केसी, गोविन्द चौधरी, रामशरण केसी, पूर्व सभासद आङटावा शेर्पा, हज कमिटीका अध्यक्ष शमशेर मिया र हरिभक्त महर्जन पनि थुनामा रहनेछन्। फरार 2 जना आरोपी भने अदालतमा उपस्थित भएपछि मात्रै बयान र थुनचेक बहस हुनेछ। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थीका नाममा ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएसँगै प्रतिनिधि सभा सदस्य पदबाट समेत निलम्बित भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार रायमाझीको पद निलम्बन भएको हो। निलम्बनको अवधिभर पारिश्रमिक, सेवा र सुविधा समेत स्थगित हुनेछ। अभियोग पुष्टि नभएको खण्डमा थुनामुक्त भएपछि त्यसको जानकारी संसदलाई गराउनुपर्नेछ। त्यसपछि निलम्बन फुकुवाको सूचनाको जानकारी सभामुखले सदनलाई दिएपछि निलम्बन फुकुवा हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भारतीय चलचित्र आदिपुरुषमा समावेश आपत्तिजनक संवाद मूल भागबाट नहटाएसम्म नेपालमा भारतीय चलचित्र रोक्न सरकारलाई पत्राचार गर्नु भएको छ। मेयर शाहले उक्त चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश मूल भागबाट नहटाएसम्म नेपालमा भारतीय चलचित्र प्रदर्शन रोक्ने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्राचार गर्नु भएको हो। उक्त चलचित्रको यथावत प्रदर्शनले नेपालको राष्ट्रियता, सांस्कृतिक
सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने मेयर शाहको पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेन्द्रले पत्रमा नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र राष्ट्रहित विपरीतको उक्त चलचित्रको प्रदर्शन निषेध गरिएको तर देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने शाहको तर्क छ। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत गरी उक्त चलचित्रको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत उहाँले आग्रह गर्नुभएको छ। यति बेला राष्ट्रिय चर्चा बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। गत वर्षको स्थानीय तहको निर्वाचनमा दुवैजना स्वतन्त्रबाट निर्वाचित भएका यी दुई नगर प्रमुखहरूले चुनावमा गरेका बाचाहरू एकपछि अर्को गर्दै पूरा गरिरहेका छन्। काकाकुल धरानलाई खानेपानी खुवाउँछु भन्दै नारा लगाएका हर्कले आफ्नो एजेन्डा लगभग पूरा गरेका छन् भने बालेनले सुरुवाती चरणदेखि नै काठमाडौँ महानगरमा गरेका कार्यले उनीहरूको चर्चा सडकदेखि सदनसम्म चुलिएको छ। एक रिपोर्ट। केन्द्र र प्रदेशको राजनीतिलाई निहाल्ने हो भने अहिले आम नागरिकमा खासै सन्तोषजनक पाइँदैन, किनकि यी दुई तहका सरकार बने यता छोटो समय अवधिमा नै पटक पटक सरकार फेरिने र बन्ने क्रम जारी नै छ, जसका कारण जनताबाट निर्वाचित जनप्रतिनिधिहरूप्रति नागरिकको नैराश्यता बढ्दो छ। तर नागरिकमा देखिएको चर्को विरोध र निराशाका बावजुद आशाका केन्द्र बन्न सफल भएका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। दुवैजना गत वर्षको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट उम्मेदवारी दिएर सबैलाई चकित पार्दै निर्वाचित भएका हुन्। अन्य पालिकाको तुलनामा सुरुवाती चरणदेखि नै यी दुई प्रमुखहरूले चुनावमा आफूले गरेका बाचा प्रतिबद्धताहरूलाई आत्मसात गर्दै अघि बढिरहेका छन्। काठमाडौँ महानगरपालिका प्रमुख शाहले सडक पेटीलाई पैदल मैत्री बनाउनेदेखि शिक्षा, स्वास्थ्य, सवारी साधन व्यवस्थित बनाउने, ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नेदेखि दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्दावली नसच्याएसम्म महानगरमा हिन्दी फिल्म चल्न नदिने निर्देशन दिएपछि बालेनको लोकप्रियता झन् चुनिँदै गएको छ। निर्दलीय रूपमा गएका अलिकति क्षमतावान मान्छेहरू नेतृत्वमा पुग्दाखेरि अहिले जुन जसरी तपाईँले हर्क साम्पाङ र बालेनको नाम लिनुभयो, त्यस्ता मान्छेहरू पुग्दाखेरि केही हुँदो रहेछ भन्ने कुरा यो दुईटा नमुना असाध्यै उत्कृष्ट नमुना हुन् र त्यो नमुना अनुसार नै उनीहरूले काम गरिरहेका छन् र नागरिकहरूमा सानो सानो काम गर्दाखेरि पनि सन्तुष्टि पाइँदो रहेछ र जनअपेक्षा त्यस्तै रहेछ, ठुल्ठुला खोजेका रहेनछन्, सानो सानो कामले पनि निकै खुसी पार्दो रहेछ भन्ने कुरा चाहिँ बालेन शाह र हर्कले देखाइरहेका छन्। हर्क साम्पाङ निर्वाचित भए लगत्तै खानेपानी समस्या समाधान गर्ने योजना र बाचा श्रमदान अभियानबाट पूरा गरिरहनु भएको छ। आफै मैदानमा खटेका साम्पाङले अन्ततः 42 किलोमिटर टाढाको कोकाहा खोलाको पानी 98 दिनमा पानी ल्याएपछि नगरवासी खुसी देखेर मेयर साम्पाङ भावुक मुद्राले आम नागरिकमा उत्साह देखिएको छ। यो क्षणले जनप्रतिनिधिको दायित्व कस्तो हुनुपर्छ भन्ने प्रश्न पारेको छ। हर्क हुन् या बालेन, निर्वाचित भइसकेपछि अरू जनप्रतिनिधिको तुलनामा उत्तरदायी भूमिका निर्वाह गर्न सफल भएको डाक्टर तारा सापकोटाको बुझाइ छ। त्यो चाहिँ यो सङ्गठनलाई मर्क पर्छ अथवा यो सङ्गठनका कार्यकर्तालाई मर्क पर्छ भन्नु चाहिँ हच्किएको अवस्था हो। दलीय सङ्गठनका नेताहरू जाँदाखेरि अब जसको सङ्गठन छैन उसको लागि चाहिँ सबै बराबर भयो। त्यस कारण चाहिँ उसले अहिले बालेन शाहको लागि चाहिँ नि आफ्नो सङ्गठन नभएको हुनाले उनले चाहिँ नि अझ प्रिय हुनका निमित्त स्वतन्त्र भएर चुनाव लड्दाखेरि भन्दा अझ अगाडिको चुनावहरूलाई पनि चाहिँ मध्यनजर राखेर उनी चाहिँ नि त्यो कार्यक्रम लिएर अगाडि बढेका छन्। त्यस गर्दाखेरि केहीले मर्का छ, केहीले मर्का छैन, अधिकांशलाई चाहिँ हाई छन्। पछिल्ला दिनहरूमा भारतले आफ्नो संसद भवनमा राखेको अखण्ड भारत नामक नक्साको नेपालमा चौतर्फी विरोध हुँदा नेपालका राजनीतिक दलहरू चुइक्क पनि बोलेनन्। तर मेयर बालेनले चुपचाप केही नबोली कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर गतिलो जवाफ दिनुभएको छ। पछिल्लो समय बालेन हर्कले देखाएको साहसलाई अन्य जनप्रतिनिधिहरूले नि देखाउन सके सुशासन र विकासको गतिले फड्को मार्न सक्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त हुनुभएको छ। शुक्रबार संसदीय सुनवाई समितिबाट कार्कीको नाम सर्वसम्मतले अनुमोदन भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीशमा नियुक्ति गर्नुभएको हो। शुक्रबार नै शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै कार्कीले सर्वोच्च अदालत गएर पद सम्हाल्नु भएको छ। सर्वोच्च परिषदको गेट नै देखि कर्मचारीहरूले फूल खादा मालाले स्वागत गरे। शुक्रबार संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीसँग बिहिबार कार्ययोजना लिएर शुक्रबार प्रश्नोत्तरपछि सर्वसम्मतले अनुमोदन गरेको हो। कार्कीले सर्वोच्च अदालतमा साउन 20 गतेसम्म मात्रै नेतृत्व गर्नुहुनेछ। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। गत असोजदेखि कार्की कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेको तथ्याङ्क सच्याउने आश्वासन दिनुभएको छ। शुक्रबार नेपाल मगर सङ्घले भूमिया पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078मा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि भएको स्वीकार सच्याउन आश्वासन दिनुभएको हो। उहाँले पुन मगर लगायतका अन्य जनजातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारे आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको पनि बताउनुभयो। उहाँले जातिहरूलाई फुटाएर देशको हित नहुने भन्दै त्रुटि सच्याउने प्रक्रिया अगाडि बढिसकेको उल्लेख समेत गर्नुभयो। पुन मगर होइनन् भन्ने किसिमले जनगणनाको रिपोर्ट छ भन्ने जानकारी र रिपोर्टिङ मलाई भइसकेको थिएन। आदिवासी जनजाति महासङ्घले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु। अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसकारण फुटाउने काम हुँदैन। देशलाई जातिहरूलाई फुटाएर देशको हित हुँदैन भन्ने कुरा म स्पष्ट छु र मैले यो प्रक्रिया अगाडि बढाइ पनि सकेको छु। म यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले मगर समुदायलाई जातीय स्वार्थभन्दा माथि उठ्न आग्रह गर्नुभयो। उहाँले जात, परिवार र भूगोलको नाममा विभाजित हुनु नहुने भन्दै एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। हामी आफ्नो स्वार्थ र आफ्नो सुविधाको लागि ठुल्ठुला बिल्डिङ बनाउँदै आफ्नो स्वार्थमा चाहिँ निहित भएर आम नेपाल जनताहरूको आम चासोलाई हामी भुल्ने गऱ्यौँ भने अवश्य पनि अन्याय हुन्छ। यो भूमि पूजाको जस विपरीत हुन्छ। हामी पूजा गर्ने भने यो प्रकृतिको पूजा गऱ्यौँ भने मान्छे पनि यही प्रकृति भित्तिको एउटा पाठ हो र आम मानिसको न्याय गर्नुपर्छ। हामी जातीय स्वार्थभन्दा अगाडि बढ्नुपर्छ। उहाँले मानवीय स्वार्थका कारण प्रकृतिलाई असर पार्नु नहुने भन्दै प्रकृतिको रक्षा गर्नुपर्नेमा जोड समेत दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसच्चेसम्म देश विकास सम्भव नरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टी र नेताहरू नसच्चेसम्म देश विकास सम्भव नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले अपेक्षा गरे अनुसार समृद्धि आउन नसकेको भन्दै यसबाट आम नागरिक निराश भएको बताउनुभयो। अब पनि राजनीतिक दलहरूले नसच्चिएर गम्भीरताका साथ जनताको पक्षमा काम नगरे सबैका लागि घातक हुन सक्ने सचेत गराउनु भयो। देश बदल्नका लागि सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ भन्नेमा छौँ हामी। जनताले के भनेका छन् भने यो देश बदल्न सबभन्दा पहिले पार्टीहरू र नेताहरू तिमी बदलियो, त्यसपछि देश बदलिन्छ। देश बदल्ने कुरा पार्टी र नेताहरू नबदलिकन हुँदैन भन्ने अहिले जनताको चाहिँ चाहना छ। मन्त्री श्रेष्ठले देशको विकासलाई फड्कोमा पुर्याउने लक्ष्यमा सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले आफ्नो औचित्य पुष्टि गर्न नसके नाम मात्रैमा सीमित बन्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले कांग्रेस व्यवहारवादी बन्दै चुक्दै गएको तर्क गर्नुभयो। उहाँले कांग्रेसले सिद्धान्तहरूलाई छोड्दै जानु चिन्ताको विषय भएको पनि बताउनुभयो। उहाँले कसैलाई पनि लोक रिजाइको राजनीति गरेर चर्चा कमाउनुको कुनै अर्थ नरहने तर्क समेत गर्नुभयो। नेता कोइरालाले कांग्रेस विगतको गौरवमय चरित्रमा अल्मलिन थालेको महसुस आफूले गरेको पनि टिप्पणी गर्नुभयो। उहाँले अहिले कुनै पनि संवैधानिक संस्थाहरूमा सबल बन्न नसकेको जिकिर गर्दै संसदको समेत अवस्था चिन्ताजनक रहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा प्रधानमन्त्री बोलेपछि संसद रोकिनु, प्रधानमन्त्री बोले लगतै प्रमुख प्रतिपक्षी दलको नेता बोल्नु संसदीय मर्यादा विपरीत भएको तर्क समेत गर्नुभयो। संसदै भन्नुस् त्यो संसद हो कि होइन भने आफै पनि सांसद हो, उहाँ पनि सांसद हुनुहुन्छ, दोहोरी हुन्छ संसदमा। संसद कस्तो भइसक्यो भने प्रधानमन्त्रीले बोलिसकेपछि त्यो संसद रुक्छ अनि प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुहुन्छ म बोल्छु भन्नुहुन्छ। त्यो संसदीय मर्यादा विपरीत हो त्यो कुरा। हामी बोल्दैन, हामी भन्दैनौँ, कहीँ पनि लेख्दैनौँ। अनि डेमोक्रेसी फस्टाउँछ कसरी? प्रधानमन्त्रीले बोलिरहनु भएको छ, नियमापत्ति गर्न पाइन्छ संसदमा, तर दोहोरी खेल्न त पाइँदैन त प्रधानमन्त्रीसित। मलाई मन परोस् नमन परोस्, हो त प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो उहाँ। नेता कोइरालाले लोकप्रियताको नाममा लोक रिजाइको राजनीति हावी हुँदै गएको प्रति चिन्ता समेत व्यक्त गर्नुभयो। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले बौद्धिक जनशक्तिलाई आफ्नै मुलुकको सेवामा लगाउन समय अनुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार लोकसेवा आयोगको 73औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालबाट बौद्धिक जनशक्ति विदेश पलायन भइरहेको भन्दै त्यस्तो जनशक्तिलाई नेपालमा नै सेवा गर्न प्रेरित गर्न लोकसेवा आयोगले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले कर्मचारी छनौट भर्ना प्रक्रियाको परीक्षण विधिहरूमा समय सापेक्ष सुधार गर्न जरुरी भएको उल्लेख गर्नुभयो। उपराष्ट्रपति यादवले उच्च नैतिकतावान र उत्प्रेरित कर्मचारीले मात्रै सुशासन कायम टेवा पुर्याउने गरी कर्मचारी छनौट गर्नुपर्ने बताउनु भयो। उहाँले सुशासन समग्र सिद्धान्त, व्यवहार र जनताले अनुभूति गर्ने विषय भएकाले यसलाई नारामा मात्रै सीमित राख्नु नहुने बताउनु भयो। उहाँले आयोगले गर्ने भर्ना छनौटको उद्देश्य वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने जनशक्ति प्रवेश गराउने हुनुपर्ने बताउनु भयो। उहाँले संघीयता अनुरूप समावेशीतर्फ उम्मेदवार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै थप उम्मेदवार छनौट हुन सक्ने गरी कार्य सम्पादन गर्ने आवश्यक रहेको बताउनु भयो। परिष्कृत गर्दै यी समूहबाट थप उम्मेदवार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। साथै ठूलो संख्यामा विदेश पलायन भएका बौद्धिक जनशक्तिलाई आफ्नै मुलुकको सेवामा खटिन प्रेरित गर्ने आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा आवश्यक सुधार पनि गर्नुपर्दछ। उहाँले आयोगले समयको माग अनुसार प्रविधि मन्त्री बन्दै दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउने विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति यादवले लोकसेवा आयोगले अहिलेसम्म गरेका कामको प्रशंसा गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले वर्गीय, क्षेत्रीय र लिङ्गे उत्पीडनको अन्त्य हुने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद पौडेलले बजेट सबै क्षेत्रमा समान रूपमा आउनुपर्ने बताउनु भएको हो। उहाँले आफूहरू वर्गीय, क्षेत्रीय, लिङ्गे उत्पीडनको अन्त्य हुने गरी राज्यको अग्रगामी पुनः संरचना गर्नुपर्ने पक्षमा रहेको भन्दै त्यस्ता उत्पीडनको अन्त्य हुने गरी बजेट आउनुपर्ने बताउनु भयो। बजेटले कुनै पनि क्षेत्रका जनतालाई अन्याय गर्न नहुने उहाँको भनाइ छ। अहिले जो माननीयहरूले राख्नु भएको छ, माननीय मन्त्रीजीहरू यहाँ हुनुहुन्छ, आजका मन्त्रालयसित सम्बन्धित मन्त्रीजीहरू, गम्भीरतापूर्वक यहाँहरूले सुन्नु होला। यो वर्गीय, जातीय, क्षेत्रीय लिङ्गे उत्पीडनको अन्त बनायो भने अनि एउटै क्षेत्रमा बजेट हाल्ने, मन्त्री भइसकेपछि 2-4 योजना हाल्नु भएकोमा तपाईँहरूलाई जनताले भन्छन् स्वागतयोग्य कुरा हो। मन्त्री भइसकेपछि मन्त्रीले के गरिस् भन्दा मैले यिनी गरेँ भन्न चाहिँ पाइन्छ, त्यो स्वागतयोग्य कुरा हो। तर देख्नै नसकिने चाहिँ नगरिदिनु होला। देख्नै नसकिने, सुन्नै नगर्ने गरिदिनु भयो भनेदेखि क्षेत्रीय रूपमा उत्पीडनमा परेका भूगोल, उत्पीडनमा परेका ठाउँहरू अन्यायमा पर्छ।
यस्तै नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले पनि भूमिका खेलेको भन्दै सो भूमिकाको अवमूल्यन नगर्न चेतावनी दिनुभएको छ। उहाँले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारबाट अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। गर्ने समयमा संघ र प्रदेशका मन्त्रालय कुद्दा जुत्ताका तलुवा खिए, हात लाग्यो सुन्न। प्रधानमन्त्रीज्यू, तपाईलाई प्रधानमन्त्री बनाउन हाम्रा पनि मत जाहेर भएका छन्। तपाईको सरकारबाट यस्तो अपेक्षा गरिएको थिएन। तपाईलाई लागेको होला पार्टीको समर्थन भएपछि पुग्छ, तर विगतको इतिहास हेर्नुभएकै छ। आफ्नै बहुमतको सरकार असफल बनाइदिएको, पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटबन्दी मौलाएको हेक्का रहोस्, यो त गठबन्धनको सरकार हो। बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सांसदहरूले दिएको सुझावको आधारमा बजेट परिमार्जन गर्न सरकारसँग माग गर्नुभयो। देश र जनताको हितका लागि सांसदहरूले सुझाव दिने भएकाले सोही अनुसार बजेट परिमार्जन गर्न सरकार र सत्तारूढ दलहरू तयार हुनुपर्ने उहाँको तर्क थियो। मुख्य समाचार शीर्षकमा समाचार प्रकाशित भयो, बजेटमा कमा र फुलस्टप पनि संशोधन हुँदैन, फगत कर्मकाण्ड पूरा गर्न महिनाभर चल्छ संसद बहस। यस्तो संसदलाई चारैतिरबाट आलोचना भइरहेको छ। हामी सचेत हुनु जरुरी छ। देश र जनताको हितका लागि सांसदहरूले छलफलमा राख्नुभएको सुझाव अनुसार बजेट परिमार्जन गर्न सत्तापक्ष तयार हुनुपर्छ, प्रधानमन्त्री तयार हुनुपर्छ, अर्थमन्त्री तयार हुनुपर्छ र सम्बन्धित मन्त्रालयका मन्त्रीहरू तयार हुनु जरुरी छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद दामोदर भण्डारीले उद्योग क्षेत्रमा लगानी गर्नका लागि आवश्यक कानून निर्माण गर्न पनि सरकारले व्यवस्था गरिरहेको बताउनुभयो। सांसद भण्डारीले नेपाल आयल निगम जस्तो संस्था समेत कानूनको अभावमा गठन आदेशको भरमा चलिरहेको उल्लेख गर्दै त्यसमा पनि सरकारले ध्यान दिन नसकेको उहाँले गुनासो गर्नुभयो। आयल निगम जस्तो संस्था अत्यावश्यक सेवा प्रदान गरिरहेको छ, आपूर्ति गरिरहेको छ, तर यो आयल निगम जस्तो संस्था आज गठनादेशबाट सञ्चालन भएको छ। कुनै ऐन निर्माण गर्न सकिरहेका छैनौँ। किन? सरकारसँग इच्छा शक्ति नभएको हो। आज आयल निगमबाट सञ्चालित एलपीजी ग्यास आज आधारभूत वर्गका जनताले पनि त्यही मूल्यमा पाइरहेका छन्। सरकारले दिएको अनुदान आज ठुला घरानाका मान्छेहरूले पनि त्यही मूल्यमा पाइरहेका छन्। सांसद भण्डारीले सरकारले प्रस्तुत गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षकप्रति असहमति जनाउँदै खर्च कटौतीको प्रस्ताव गर्नुभयो। प्रतिनिधि सभा सदस्यहरूले प्रतिनिधि सभा बैठकको शून्य समयमा समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरूमा धारणा राखेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले देशको समसामयिक विषयहरूमा आफ्नो धारणा राखेका हुन्। नेपालको संविधान अनुसार, नेपालको संविधानमा व्यवस्था गरे अनुसार नेपाली नागरिक, जन्मसिद्ध नागरिकका छोराछोरीहरू नागरिकता विहीन छन्, नागरिकता पाएका छैनन् र यसरी हल्ला पिटाइएको छ कि नेपाल उनीहरूलाई नागरिकता दियो भने नेपाल फिजीकरण हुन्छ र आज युवाहरू पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, जागिर खान पाएका छैनन्, बैंकमा खाता समेत खोल्न पाएका छैनन् र बाध्य छन् आत्मदाह गर्न। गम्भीर समस्या बनेको छ, जहाँ हरेक दिन महिलाहरू आफ्नै परिवारका सदस्यबाट कुटपिट, हत्या, नराम्री घाइते भइरहेका छन्। कहिले श्वेता झा त कहिले नेहा चौधरी। भर्खरै धनुषा जिल्लाकी आरती शाह ससुरा र श्रीमानको कुटपिटबाट गम्भीर चोट लागेर मृत्यु भएको छ। यो हिंसाको प्रमुख कारण दाइजो हो। आखिर कहिलेसम्म तराईका महिलाहरूले यो समस्या भोगिरहनु पर्ने हो? दाइजो र घरेलु हिंसाका समस्यालाई सरकारले कहिले सही ढङ्गले सम्बोधन गर्नेछ? लैङ्गिक हिंसा अन्तका लागि यति धेरै कानुन बनेर विभिन्न अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गरे तर पनि हिंसाको दर बढिरहेको छ। जे कुरा देख्न पर्ने हो त्यो देख्छ कि देख्दैन? अहिले पनि विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरूले धरना दिइरहेका छन्। सरकारले यो व्यवस्था गर्छु भनेर जाने त्यहाँ गएर केही कुरा बोल्दैन र त्यसो भए हुनाले देशभरिका ती बिचराहरू आज काठमाडौँमा खर्च विहीन भएर
काम गर्ने त्यो भद्रकालीमा अनसन बसिरहेका छन्। त्यस्तै सहकारीबाट ठगिएका नागरिकहरू पनि मण्डलामा बसेर आज कति दिन भइसक्यो, त्यो विषयमा यो सरकार अन्जान छ या जने त्यो सरकारले यो दण्डहीनतालाई कहिलेसम्म तोड्ने हो। चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो, त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। गुणस्तरीय बिउ र कृषि मल समयमा उपलब्ध गराउने छु भनेर बजेट मार्फत अर्थमन्त्री तथा स्वयं प्रधानमन्त्रीज्यूबाट गरिएको प्रतिबद्धता सुन्दा लाग्थ्यो अब कृषक जनताको मल र बिउ अभावको पीडा कहिल्यै सुन्नुपर्ने छैन। तर खेती लगाउने समय घर किन लाग्दा समेत मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 लगायत उपत्यकाभित्रका कृषकले त पर्याप्त मात्रामा गुणस्तरीय बिउ र रासायनिक मल पाउन सकेका छैनन् भने दुर्गम तथा अन्यत्रका कृषकले सहज रूपमा मल र बिउ पाउलान् भनेर विश्वास गर्ने कसरी? त्यस्तै पशु सेवा विभागको जानकारी अनुसार हाल देशैभरमा 15% भन्दा बढी गाई भैँसीमा लम्पी स्किन रोग प्रकोप फैलिएको तथा अहिलेसम्म 20 अर्ब रुपियाँ बढीको क्षति भइसकेको र करिब 85 अर्ब रुपियाँ बढीको क्षति हुने स्वयं सरकार पक्षले अनुमान गरेको अवस्थामा नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि 120 जना कालकोटधारीहरूले टुप्पीदेखि पैतालासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँ चाहिँ नि षड्यन्त्र गरिराखेका छन्। कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सर्वे गरेका कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले सांसदहरूले गुणस्तरीय शिक्षा र शिक्षकहरूको दरबन्दीको व्यवस्था मिलाउन किन ढिलाइ गरेको भनी सरकारलाई प्रश्न समेत गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आर्थिक वर्ष 2080-81 को बजेट ल्याइएको नभई लुटिएको तर्क गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा अध्यक्ष राउतले बजेट बनाएर ल्याइएको नभई लुटिएको तर्क गर्नुभएको हो। उहाँले बैंक लुटे जसरी बजेट लुटेको र अँध्यारो कोठामा गएर भागभण्डा गरेको टिप्पणी गर्नुभयो। अध्यक्ष राउतले बजेटको सम्बन्धमा दिएका कुनै पनि सुझावहरू कार्यान्वयन नहुने नगरेको पनि औल्याउनुभयो। 1 महिना बहस हुँदा पनि बजेटमा र फुल स्टप समेत परिवर्तन नहुने गरेको भन्दै उहाँले यसो हुनु संसद र सांसदहरूको निरहिता भएको जिकिर गर्नुभयो। आज यहाँ बजेट विनियोजनकै विषयमा बोल्न त आएको छु, तर के बोलौँ भने अलि अन्यलमै छु, किनभने अब आज बिहानैदेखि चर्चामै छ। यहाँ 1 महिना बहस हुँदाखेरि पनि कमा र फुल स्टप परिवर्तन नहुने खालको जुन यो गरिमामय संसदको निरहिता र सांसदहरूको निरहिता देखिएको छ, त्यसले गर्दाखेरि ममा कुनै उत्साह देख्दिनँ कि किन बोल्ने भनेर, आफ्नो शब्द किन खर्चिने, समयको बर्बाद किन गर्ने भनेर त्यो कुनै उत्साह ममा देख्दिनँ। छलफलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बजेट सच्याएर ल्याउन सरकारसँग माग गर्नुभयो। बजेट सच्याएर नल्याए जनताले नमान्ने र संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने उहाँको चेतावनी छ। उहाँले बजेट सच्याए एउटा राम्रो परम्पराको सुरुवात पनि हुने र संसदको पनि गरिमा बढ्ने उल्लेख गर्नुभयो। बजेटमा सत्ता पक्षभित्र रुवाबासीको अवस्था रहेको देखिनु विडम्बनापूर्ण रहेको पनि टिप्पणी छ। दुईटा प्रवृत्ति देखियो। एक थरी साथीहरूको हाम्रो भन्दा बेसी रुवाबासी, बजेटमा पहुँच पुर्याउने सत्ता पक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने, सत्ता पक्ष बीचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन, भनि नै सक्नु भएको छ। मन्त्रीले अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो, आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेको छ। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन।
अध्यक्ष लिङ्गदेनले सत्तारूढ दलहरूले लोभ गरेर आफ्नो पक्षमा पारेको बजेट खर्च हुने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेकपा एकीकृत समाजवादी मोर्चामा सहभागी हुने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले समाजवादी मोर्चामा सहभागी हुने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले नेकपा यस समाजवादी मोर्चामा सहभागी हुने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सबै पार्टीको आन्तरिक बैठक पूरा भइसकेपछि अबको 2-4 दिनभित्रमा नै मोर्चा घोषणा हुने दावी गर्नुभयो। समाजवादी मोर्चा नेपाल यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई 1-2 दिन 3 दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनुपर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ। संसद र सदन बाहिर समाजवादी विचारधारा प्रभाव गर्ने, देशको विकासमा उकालत गर्ने, आम जनतालाई दिने सेवा सुविधा दिन दबाव दिने भन्दै मोर्चा घोषणा गर्न लागेको हो। समाजवादी मोर्चामा अहिलेसम्म नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा रहने पक्का भएको उहाँले बताउनुभयो। नेकपा एमालेका मधेस प्रदेश इन्चार्ज योगेश कुमार भट्टराईले मधेसका मुख्यमन्त्रीलाई शङ्काको सुविधा दिएर विश्वासको मत दिएको स्पष्ट गर्नुभएको छ। एमालेले मधेस प्रदेशको इन्चार्जको जिम्मेवारी दिएपछि पहिलो पटक जनकपुर धाम पुग्नुभएका एमाले सचिव भट्टराईले शङ्काको सुविधाकै आधारमा एमालेले मधेस सरकारलाई विश्वासको मत दिएको स्पष्ट गर्नुभएको हो। मधेस सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा मानवीय सूचकाङ्कमा सबैभन्दा पछाडि परेको मधेस प्रदेश भएकाले एमालेबाट प्रदेश विकासमा कुनै विरोध नहुने उहाँले विश्वास समेत दिलाउनुभयो। र यहाँ धेरै राजनीतिक ध्रुवीकरण नहोस्। अरू प्रदेशमा राजनीतिक प्रतिस्पर्धा हुन्छ नै, यहाँ पनि हुन्छ। र यहाँको राजनीतिक प्रतिस्पर्धाले, प्रतिद्वन्दिताले यहाँको आर्थिक सामाजिक विकासको कुरा पछाडि नपरोस्। हिजो मात्रै यहाँको अर्थमन्त्रीजीले पेश गरेको आर्थिक सर्वेक्षणमा पुँजीगत खर्च चिन्ताजनक अवस्थामा छ। मधेसमा देशभरि नै चिन्ताजनक छ। मधेसमा पनि झन्डै 15% मात्रै पुँजीगत खर्च हुने कुराले त्यति राम्रो गर्दैन। त्यसैले यी तमाम परिस्थितिमा सरकार अलिकति स्मुथली चलोस्। सचिव भट्टराईले नागरिकता समस्या समाधान गर्नका लागि फेरि नयाँ विधेयक नै ल्याउनु पर्नेमा जोड दिनुभयो। जन्मसिद्धका नागरिकले वंशजको नागरिकता पाउनुपर्ने एमालेको स्पष्ट धारणा रहेको भन्दै उहाँले सरकारले प्रमाणीकरण गराएको विधेयकका केही विषयमा आपत्ति रहेको पनि बताउनुभयो। बजेट 80-81 को यसले कुनै दिशा दिन सकेको छैन। आजका ज्वलन्त समस्या, मूलतः आर्थिक समस्याहरू, अर्थतन्त्र एकदमै सङ्कटको अवस्थामा छ। आर्थिक वृद्धि दर उहाँहरूले 6% अनुमान गर्नुभयो। 2% भन्दा बढी आर्थिक वृद्धि दर देखिँदैन। फरक प्रसङ्गमा सचिव भट्टराईले सरकारले केही व्यापारिक घरानाको इसारामा बजेट ल्याइएको आरोप समेत लगाउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 दिने स्पष्टीकरण सोधेको छ। प्राधिकरणले विमानस्थल क्षेत्रको जग्गामा लगाएको तारबार महानगरका प्रमुख मेयर शाहको निर्देशनमा भत्काएपछि शुक्रबार प्राधिकरणले प्रमुख शाहलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित नक्सा सिट नम्बर
1021147115 किता नम्बर 30 को जग्गा यस प्राधिकरणले तारबार लगाई ऐनको दफा 7 बमोजिम नियमित गरी राखेको विमानस्थल क्षेत्र हो प्राधिकरणले भनेको छ। साथै प्राधिकरणले तारबार फेन्सिङ काटी लैजाने कार्यमा शाहको प्रत्यक्ष संलग्नता देखेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न भनेको छ। म्यादभित्र लिखित स्पष्टीकरण पेश नगरेमा कानुन बमोजिम कारबाही गर्ने प्राधिकरणको चेतावनी छ। प्राधिकरणले शाहलाई सोधेको स्पष्टीकरणको बोधार्थ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई दिएको छ। प्राधिकरणले महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का वडाध्यक्ष रामजी भण्डारीलाई पनि स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाधिवेशन नआई पार्टी सभापति शेरबहादुर देउवालाई पदबाट हटाउन नमिल्ने स्पष्ट गर्नुभएको छ। महामन्त्री गगन कुमार थापाले पार्टी सभापति देउवाले मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति सार्वजनिक भएका बेला उहाँले महाधिवेशनले मात्रै सभापतिलाई पदबाट हटाउन सक्ने विधि र प्रक्रिया रहेको प्रस्ट्याउनु भएको हो। पार्टी सभापति केन्द्रीय समिति चयन गर्ने प्रक्रिया र पद्धति महाधिवेशन भएकाले त्यसबाट मात्रै सभापति चयन हुने वा परिवर्तन हुन सक्ने प्रमुख सचेतक लेखकको तर्क छ। शुक्रबार संघीय संसद भवन परिसरमा उहाँले महामन्त्री थापाप्रति संकेत गर्दै सभापति हटाउने विषय एउटा व्यक्तिले भनेर नहुने बताउनुभयो। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले नेतृत्वप्रति विरोध समर्थन आलोचना हुन सक्ने भन्दै प्रमुख सचेतक लेखकले पार्टी सभापति र केन्द्रीय कार्य समितिको नेतृत्व पार्टीका 10 लाख क्रियाशील सदस्यहरूको भावनाको प्रतिनिधित्वको आधारमा हुने पनि स्मरण गराउनुभयो। आलोचना समालोचना समर्थन विरोध सबै हुन्छ। एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार कांग्रेसको सभापति बन्छन् र एउटा निश्चित प्रक्रिया र पद्धति अनुसार कांग्रेसको सभापति परिवर्तन हुन्छ। महाधिवेशनबाट कांग्रेसको सभापति बन्ने हो, आगामी महाधिवेशनबाट कांग्रेसको सभापति परिवर्तन हुने हो। त्यसो भएको हुनाले यो एकजना मैले तपाईले अर्काले भनेर मात्रै हुने विषय होइन। नेपाली कांग्रेसमा 10 लाख क्रियाशील सदस्य छन्। 10 लाख क्रियाशील सदस्यको भावनाको अभिव्यक्ति हो पार्टीको सभापति बन्ने, केन्द्रीय कार्य समिति बन्ने। किनभने ती 10 लाख क्रियाशील सदस्यबाट छानिएर आएका प्रतिनिधिहरूले केन्द्रीय कार्य समिति बनाउने हो। उहाँले अरू पार्टीहरूको भन्दा युवा पुस्ता नेतृत्वमा पुर्याउने काम नेपाली कांग्रेसले गरेको समेत दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रको सार्वजनिक सवारी साधन व्यवस्थित बनाउन शुक्रबारदेखि गङ्गोबस्ती नयाँ बस पार्कभित्रबाट मात्रै लामो दूरीको सवारी सञ्चालन भएको छ। अब काठमाडौँभित्र बल्खु कलङ्की बालाजु माछापोखरी कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रो बस पनि नयाँ बस पार्कबाट मात्रै चल्नेछन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन पार्किङका लागि नयाँ बस पार्क उपलब्ध गराएको छ। जथाभावी पार्किङ गर्ने, टिकट बुकिङ गर्ने, काउन्टर यथावत राख्ने, सडकमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको भन्दै महानगरले असार 1 गते शुक्रबारदेखि बस पार्कबाट लामो दूरीका सवारी साधन सञ्चालन गरेको हो। निर्णय कार्यान्वयनसँगै अब काठमाडौँभित्रबाट उपत्यका बाहिर चल्ने झण्डै 2000 सार्वजनिक माइक्रो बस तथा जीप नयाँ बस पार्कभित्रबाट सञ्चालन हुनेछन्। रातका समयमा जुन ठाउँमा पार्किङ गरे पनि यात्रु चढाउनका लागि नयाँ बस पार्कभित्र पुग्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयनका लागि नयाँ बस पार्कभित्र जीप तथा माइक्रो बसलाई नयाँ काउन्टर निर्माण भइरहेको छ। नयाँ बस पार्क सञ्चालनमा आएसँगै लामो दूरीका सवारी साधन व्यवस्थित हुने र यात्रुको सहजताका लागि यातायात व्यवसायीहरूले पनि सहयोग गर्ने बताएका छन्। व्यवस्थित कसरी हुन सकिन्छ र नागरिकलाई उपभोक्तालाई कसरी सहजीकरण गर्न सकिन्छ त्यही नै महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ व्यतिथिलाई हटाउने र यसलाई सहजीकरण गरेर लिएर जाने, यसको अप्टिमम लाभ भनेको चाहिँ के भने नागरिकलाई हुनु पर्यो भन्ने उद्देश्यका साथ भएका कारणले हामी यसमा सेन्सेबल छौँ। 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कमा 700 भन्दा बढी सार्वजनिक सवारी साधन राख्न सकिनेछ। यो सँगै महानगरपालिकाभित्रका रिङ रोडमा रहेको टिकट काउन्टरहरूको बोर्ड शुक्रबारदेखि नै हटाउन समेत सुरु गरिएको छ। साथै उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाको लागि जगतमान श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय कार्यदल पनि गठन गरेको छ र यात्रुहरू बीचमा चढाउने तथा ओह्राल्ने स्थान पनि कार्यदलले तोक्नेछ। काठमाडौँ महानगरपालिकाको
प्रमुखजीको अध्यक्षतामा मिति 2080 1/29 गते बसेको बैठकबाट भएको निर्णयअनुसार मिति 2080 3/1 गतेबाट छोटो मध्यम तथा लामो दूरीका यात्रुवाहक सम्पूर्ण सवारी साधनहरू गाउँ स्थित बस पार्कबाट छुट्ने पुर्याउने अर्थात् पिक एन्ड ड्रप गर्ने 2 नम्बर रिङ रोडमा रहेका सम्पूर्ण टिकट काउन्टरहरूको बोर्ड मिति 2080 3/1 गतेबाट हटाउने, उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाको लागि विशेष कार्यदल गठन गर्ने। काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित तथा पार्किङ गर्नका लागि काठमाडौँ महानगरपालिकाले 2056 सालमै लाहोससे बहुउद्देश्य प्राइभेट लिमिटेडसँग सम्झौता गरेर नयाँ बस पार्क सञ्चालनमा ल्याएको हो। बस पार्कबाट मात्रै लामो दूरीका सवारी साधन चल्दा यातायात व्यवसायको मनोमानी रोकिने तथा यात्रुहरूले स्वास्थ्यसँग केही राहत महसुस समेत गरेका छन्। यद्यपि अनलाइन माध्यमबाट टिकट काट्ने व्यवस्थालाई चुस्त दुरुस्त बनाउनुपर्ने यात्रुहरूको सुझाव छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। जलवायु परिवर्तनको असरका कारण निम्तिने विपदजन्य घटनाको प्रतिकारका लागि सुदूरपश्चिमका युवाहरू सक्रिय हुन थालेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारमा हस्तान्तरण गरिएको छ। एक रिपोर्ट। स्थानीय सरकारले पर्याप्त साधन स्रोतको अभावमा प्रभावकारी काम गर्न नसकिरहेका बेला स्थानीय युवाहरू विपदजन्य घटनाको प्रतिकार्यका लागि सक्रिय हुन थालेका हुन्। विपदजन्य घटनाको अत्याधिक जोखिम रहेको कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका युवाहरू विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा सक्रिय भएका छन्। बाढीको बेला चाहिँ एकदम तथ्यगत सूचनाहरू त्यहाँबाट लिन सकिन्छ भन्ने कुराहरू गरेर उहाँको समुदाय प्लस यहाँको समुदाय सँगै राखेर चाहिँ त्यो सूचनाहरू सङ्कलन चाहिँ यसरी गर्न सकिन्छ। यदि उहाँबाट सूचना प्रवाह हुन सकेन भने यहाँबाट पनि सूचनाहरू लिन सकिन्छ भनेर त्यो गरेका छौँ भने। अनि जीविकोपार्जनको लागि चाहिँ हामीले अहिले यो कम्युनिटीमा एउटा के अरे सामुदायिक विपद व्यवस्थापन समितिहरू निर्माण गरेर त्यो मार्फत चाहिँ 5वटा जति के अरे 6वटा जति चाहिँ हामीले बाख्रा फर्महरू चाहिँ निर्माण गर्ने, किनकि भोलिको समुदायको चाहिँ जीविकोपार्जनमा चाहिँ त्यसले चाहिँ टेवा पुगोस् भन्ने उद्देश्यले समुदायमा अहिले हामीले 6वटा चाहिँ बाख्राको फर्महरू चाहिँ निर्माण गरिदिएका छौँ। वर्षेनी बाढी र डुबानको चपेटामा परेर विस्थापित हुनेको संख्या बढ्दै गर्दा युवाहरू विपद प्रतिकार्यमा जुटेका हुन्। उनीहरूले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणमा प्रयास गरिरहेका सङ्घ संस्थाको सहयोगमा जनप्रतिनिधिहरूलाई पनि सहभागी गराएर काम थालेका हुन्। वर्षेनी डुबान र बाढीको चपेटामा परेर दैनिकी नै कष्टकर हुने स्थानीयको जीविकोपार्जनलाई सहज बनाउन युवा समूह मार्फत सहयोग गर्ने गरिएको छ। युवाहरूकै सक्रियतामा वर्षेनी बाढी र डुबानको चपेटामा पर्ने गरेको वडा नम्बर 10 को अति प्रभावित स्थानमा उखु खेती सुरु गरिएको छ। आपद विपदको बेलामा राहत अथवा उद्धारको लागि खट्ने त्यस्ता टिमहरू तयार गरेको छ भने अहिले फेरि हामीले नगर स्तरीय 100 जना युवाहरूको पनि एउटा उद्यानशील उद्धारको लागि एउटा समिति पनि हामीले गठन गरेर तयारी अवस्थामा राखेको अवस्था छ। उत्पादनशील युवा सञ्जालकी सदस्य लक्ष्मी भट्ट नगरपालिकाभित्र कुनै पनि विपदको घटना भयो भने सबै युवाहरू एकजुट भएर सम्बोधनमा लाग्ने गरेको बताउनुहुन्छ। दोधारा नगरपालिका भरिको युवाहरू र हाम्रो जनप्रतिनिधिहरू मिलेर चाहिँ हाम्रो एउटा रोस्टर तयार पारेका छौँ, जसमा चाहिँ हाम्रो नगरपालिका र हाम्रो एनएनएसडब्ल्युए डिसिए नेपालले चाहिँ हामीलाई सहयोग गरेको छ। त्यसमा त्यो चाहिँ हाम्रो जुनसुकै समयमा पनि सक्रिय नै छ। अहिलेसम्म महिनाको 2 चोटि चाहिँ हाम्रो ठुलो प्रोग्राम पनि गर्छौँ। हामीहरूले के गर्ने, भोलि विपद पर्ने बेला चाहिँ हामीले कस्तो एक्सनहरू लिनुपर्छ भनेर हामीलाई सहजीकरण चाहिँ एनएनएसडब्ल्युए र डिसिए नेपाल र हाम्रो दोधारा नगरपालिकाले गरिरहेको छ। र त्यो चाहिँ हाम्रो जुनसुकै 10 नम्बरमा विपद आए पनि 1 नम्बरमा आए पनि हाम्रो सबै युवाहरू चाहिँ हाम्रो ठाउँमा युवाहरू हामीले परिचालन गरेका हुन्। युवाहरूले प्रविधिको प्रयोगमा पनि सबैलाई सक्रिय बनाएका छन्। सामाजिक सञ्जालमा विपदबारे जानकारी गराइन्छ। सञ्जालमा आएको सूचनाको आधारमा समुदाय जागरुक हुन्छ भने उद्धारका लागि परिचालकहरू पनि क्षणभरमा नै जम्मा हुन्छन्। सार्वजनिक सरोकारका विषयमा स्थानीय सरकारलाई जिम्मेवार र जवाफदेही गराउन सुरु भएको खबरदारीको यो अभ्यास अनुकरणीय छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
चालू आर्थिक वर्षको जेठ महिनामा नेपालमा 4 अर्ब 96 करोड 53 लाख रुपियाँ बराबर प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार जेठमा 57वटा उद्योगमा 2569 जनालाई रोजगारी दिने र 4 अर्ब 96 करोड 53 लाख रुपियाँ बराबर प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता प्रस्ताव आएको हो। विभागका अनुसार जेठमा सबैभन्दा बढी पर्यटन क्षेत्रमा 26.45% र सबैभन्दा कम पूर्वाधार तथा ऊर्जा प्रत्येकमा 1.2% लगानी प्रतिबद्धता आएको हो। कृषि र खनिजमा लगानी प्रतिबद्धता आएको छैन। जेठ महिनामा 57वटा साना र एउटा ठुला उद्योगमा लगानी प्रतिबद्धता आएको हो। वैशाख महिनामा 28वटा उद्योगमा 1 अर्ब 64 करोड 83 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागका को तथ्याङ्क छ। वैशाखमा साना उद्योगमा मात्रै लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 274वटा उद्योगमा 34 अर्ब 58 करोड 8,84 लाख रुपियाँ प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। आगामी आर्थिक वर्षका लागि सबै प्रदेशको बजेट सार्वजनिक भएको छ। संवैधानिक व्यवस्था अनुसार सबै प्रदेशले समयमै बजेट ल्याएका हुन्। कर्णाली प्रदेश सरकारले 10 अर्ब 11 करोड 42 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। अर्थमन्त्री वेदराज सिंहले शुक्रबार आगामी आर्थिक वर्षका लागि 10 अर्ब 11 करोड 42 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा विपन्न समुदायको घर निर्माण कार्यक्रम, जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 47 करोड भन्दा बढीको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले 40 अर्ब 47 करोड 97 लाखको बजेट पेश गर्नु भएको हो। कुल बजेटमध्ये चालुतर्फ 15 अर्ब 63 करोड 30 लाख 79 हजार अर्थात् 33.87% विनियोजन गरिएको छ। यस्तै पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार अर्थात् 57.45% र स्थानीय तहतर्फ वित्तीय हस्तान्तरण मार्फत 3 अर्ब 58 करोड 97 लाख अर्थात् 8.87% विनियोजन गरिएको छ। बजेटको स्रोततर्फ आन्तरिक राजस्वबाट 6 अर्ब 73 करोड 51 लाख उठाउने लक्ष्य दिएको छ। गण्डकी प्रदेश सरकारले 33 अर्ब 42 करोड 72 लाखको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री जित प्रकाश आलीले बजेट प्रस्तुत गर्नुभएको हो। पुँजीगततर्फ 20 अर्ब 19 करोड 62 लाख र चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख बजेट विनियोजन गरिएको छ। बजेटमा सरकारले आन्तरिक ऋणलाई पनि निरन्तरता दिएको छ। संघीय सरकारबाट 1 अर्ब र आन्तरिक ऋण 1 अर्ब लिने भएको छ। वित्तीय व्यवस्थापनतर्फ 50 करोड छुट्याइएको छ। यस्तै बागमती प्रदेश सरकारले 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपियाँ बजेट ल्याएको छ। चालु आर्थिक वर्षको तुलनामा करिब 8 अर्ब घटाएर बजेट बागमती प्रदेशले सार्वजनिक गरेको हो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बैठकमा सार्वजनिक गरेको कुल बजेटमध्ये चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख 69 हजार र पुँजीगततर्फ 35 अर्ब 50 करोड 63 लाख 9 हजार रुपियाँ बजेट विनियोजन गर्नुभएको हो। यस्तै सुदूरपश्चिम प्रदेशमा 29 अर्ब 26 करोड 59 लाख रुपियाँको बजेट आएको छ। आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले चालुतर्फ 9 अर्ब 59 करोड रुपियाँ र पुँजीगततर्फ 17 अर्ब 2 करोड रुपियाँ बजेट विनियोजन गर्नुभएको हो। चालु आर्थिक वर्षको बजेटभन्दा यो 7 अर्ब 48 करोड 5 लाख 65 हजारले कम हो। मध्य प्रदेशमा अर्थमन्त्री सञ्जय यादवले 44 अर्ब 11 करोड 46 लाख 32 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको छ। बजेटमा चालुतर्फ 20 अर्ब 92 करोड 15 लाख र पुँजीगततर्फ 25 अर्ब 79 करोड
95 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसअघि कोशी प्रदेशमा बिहिबार नै 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको अध्यादेश मार्फत बजेट आइसकेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। न्युजिल्यान्डमा आर्थिक मन्दीको अवधि सुरुवात भएको छ। आधिकारिक तथ्याङ्क अनुसार न्युजिल्यान्डको कृषिमा आधारित अर्थतन्त्र मन्दीमा प्रवेश गरेको हो। आम निर्वाचनको केही महिना अगाडि आएको विनाशकारी चक्रवातले व्यापक मन्दी निम्ति आएको जनाइएको छ। न्युजिल्यान्डमा 2022को अन्त्यमा 0.7%ले गिरावट आएपछि पहिलो त्रैमासिकमा अर्थतन्त्र 0.1%ले सङ्कुचित भएको तथ्याङ्क सार्वजनिक भएको छ। 4 महिनापछि न्युजिल्यान्डमा आम निर्वाचन हुँदैछ। सो प्रसङ्ग जोड्दै न्युजिल्यान्डका अर्थमन्त्री ग्रान्ट रोबर्टसनले मन्दीमा प्रवेश गर्नु आश्चर्यजनक नभएको भन्दै आर्थिक मन्दीलाई स्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। न्युजिल्यान्ड सरकारले मौसम प्रकोपबाट भएको क्षतिको क्षतिपूर्ति पुरा गर्न 15 बिलियनसम्म लाग्ने अनुमान गरेको छ। सन् 2020 पछि न्युजिल्यान्डको यो पहिलो मन्दी हो। कोरोना महामारीका कारण धेरै देशले आफ्नो सिमाना बन्द गरेकाले निर्यात रोक्नु पर्दा न्युजिल्यान्डमा 2020मा मन्दी आएको थियो। बढ्दो मुद्रास्फीतिको बावजुद सङ्कुचित भएको न्युजिल्यान्डको अर्थतन्त्रको लागि रातो बत्ती बलिसकेको र कृषि उत्पादन यातायात लगायतका सबै क्षेत्रमा गिरावट देखिएको अर्थविदहरूले जनाएका छन्। अब पालो खेल समाचारको। आइसिसी एक दिवसीय विश्वकप छनौट आइतबारदेखि जिम्बाब्वेमा सुरु हुँदैछ। यस वर्षको अक्टोबर नोभेम्बरमा भारतमा आयोजना हुने विश्वकपमा स्थान बनाउन 10 टोली बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा सहभागी 10 टोलीमा 2 टोलीले भारतमा हुने विश्वकप खेल्न पाउनेछन्। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, नेदरल्यान्ड्स, अमेरिका, जिम्बाब्वे र वेस्ट इन्डिज र समूह बीमा श्रीलङ्का, आयरल्यान्ड, ओमान, युए र स्कटल्यान्ड रहेका छन्। हरेक समूहबाट शीर्ष 3 टोलीले सुपर 6 मा स्थान बनाउनेछन्, जसमा सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्नेछ। सुपर 6 मा 2 शीर्ष टोलीले विश्वकपमा स्थान बनाउनेछन्। पूर्व विश्वकप च्याम्पियन वेस्ट इन्डिज र श्रीलङ्कालाई उपाधिका प्रमुख दावेदार मानिएको छ। जिम्बाब्वे पनि घरेलु मैदानको फाइदा उठाउँदै विश्वकप खेल्न चाहन्छ। नेपाल, स्कटल्यान्ड र ओमान आइसिसी विश्वकप लिग 2 मा शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेलेका हुन्। अमेरिका र युए लिग 2 का बाट खटुवा हुँदै विश्वकप छनौट प्लेअफमा शीर्ष 2 मा रहँदै विश्वकपमा छनौटमा आएका हुन्। श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स, वेस्ट इन्डिज र जिम्बाब्वे आइसिसी विश्वकप सुपर लिगमा पुछारमा रहँदै छनौट खेल्न लागेका हुन्। विश्वकप छनौटको लागि सबै समूह 10 टोलीले आफ्नो अन्तिम टोली घोषणा गरिसकेका छन्। नेपालको टोलीमा कुशल भुर्तेल, आसिफ शेख विकेट किपर, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल कप्तान, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सुम्पाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्के, प्रतीश जीसी, ललित राजवंशी, अर्जुन साउद, किशोर महतो रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री दयाटो बहादुर राईमाझी र बालकृष्ण खाँडसे 16 जनालाई थुनामा राख्न अदालतको आदेश, 2 जनालाई थरोटीमा छाड्ने। नेपालमा भारतीय चलचित्र रोक्न काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सरकारसँग आग्रह, आपत्तिजनक संवाद मूल भागबाट हटाउन कूटनीतिक पहलमा जोड। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, संसदीय समितिबाट नाम अनुमोदनसँगै नियुक्ति, पद तथा गोपनीयताको शपथ, शुक्रबार नै कार्यभार ग्रहण। जनजातिलाई फुटाएर देशलाई कुनै हित नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, तथ्याङ्कमा भएको कमजोरी स्वीकार, सच्याउने आश्वासन।
आगामी आर्थिक वर्षका लागि प्रदेशहरूको बजेट सार्वजनिक। सबैभन्दा बढी बागमती प्रदेशको 62 अर्ब 70 करोड, कम सुदूरपश्चिमको बजेट 29 अर्ब 26 करोड। न्युजिल्यान्डमा आर्थिक मन्दी सुरु। पहिलो त्रैमासिकमा अर्थतन्त्र 0.1%ले सङ्कुचित भएको तथ्याङ्क सार्वजनिक। प्राकृतिक प्रकोपको मुख्य कारण रहेको सरकारी आकलन। र आइसिसी 1 दिवसीय विश्वकप छनौट आइतबारदेखि जिम्बाब्वेमा सुरु हुँदै प्रतियोगितामा सहभागी हुने सबै 10 टोलीको अन्तिम नामावली घोषणा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।